नमस्ते once again. आज हामी नेभिगेसन मेनु बनाउँछौँ र CSS बाट नेभिगेसन मेनु कसरी तयार गर्ने भन्ने कुरा आज हामी सिक्छौँ। र फर्स्ट अफ अल हामी एउटा नोटप्याड खोलौँ, नोटप्याड र हामी सबैभन्दा पहिला एउटा HTML स्ट्रक्चर बनाऊँ। टाइप HTML head title navigation menu नै राखौँ यसको। So it's the title and head र body राखौँ र body close. So let's write यहाँ चाहिँ S2 मा navigation menu अनि एज टु क्लोज। अब सेभ गरौँ हामी यसलाई। सो डेस्कटपमा म यसलाई मेनु भनेर सेभ गर्छु। सो मेनु डट एचटीएमएल र लेट्स सेभ इट। सेभ भइसक्यो हाम्रो यो। अब यसलाई हामी ओपन गर्छौँ कुनै एउटा ब्राउजरमा। सो यो हाम्रो खुल्दैछ ब्राउजर। भयो हाम्रो पेज र हामी अब मेनु बनाउनलाई हामी यहाँ हाइपरलिंक दिन्छौँ AHREF। सो index.html होम पेज यहाँबाट खोल्ने AHREF अनि त्यसै गरेर news.html न्यूज भन्नेमा क्लिक गर्दा खोल्ने AHREF इक्वल टु सर्भिस .html। सो सर्भिसेस बनाउने अनि यहाँ ग्यालरी पनि राख्दिउँ। सो जुन पेज यहाँ हामीलाई राख्न मन लाग्छ यसरी लिङ्कहरू दिन सकिन्छ। यसरी लिङ्कहरू दिइसकेपछि यो चाहिँ हाम्रो लास्टमा कन्ट्याक्टको contact.html कन्ट्याक्ट अस भनेर यसरी यो जस्तो लिङ्क छ यो र यो लिङ्कलाई हामी एउटा मेनु बनाउन सक्छौँ यहाँ स्टाइल डिफाइन गरेर। सो लेख्ने हो स्टाइल र स्टाइल क्लोज। डाइरेक्ट स्टाइल मात्र लेख्दा हुन्छ, टाइप टेक्स्टलाई CSS भन्न पर्दैन। सो हामी डाइरेक्ट डिफाइन गर्छौँ इट मिन्स ए ट्याग हो यो सबै एङ्कल। सो जुन छ अब एलाई हामी डिस्प्ले पहिला ब्लक चारैतिर ब्लक राख्ने अनि त्यसै गरेर हामीलाई जरुरी छ यहाँ ब्याकग्राउन्ड कलरको माइनस कलरको हामी यसमा राखौँ ग्रीन र कलर राखौँ व्हाइट। त्यसै गरेर हामी प्याडिङ राखौँ 6 पिक्सेल। सो लेट्स सेभ इट वन्स र यसलाई हामी हेरौँ रिफ्रेस गरेर। सो हाम्रो यस्तो भएछ। यसलाई हामी फ्लट लेफ्ट गरिदियो भने यो सबै एउटै लाइनमा आउँछ। सो यसरी त्यसरी हेर्दाखेरि र हामीले त्यसै गरी फेरि यसैमा यदि हामीलाई अलिकति प्याडिङ जस्तै टप र बटमलाई चाहिँ 6 px लेफ्ट राइटलाई चाहिँ 30 px राख्न छ भने लेफ्ट राइट धेरै प्याडिङ राखेर यो चाहिँ अलिक टाढा टाढा राख्छ। अनि त्यसै गरेर हामीले लाइन हाइट पनि राख्न सक्छौँ कति ठुलो हुने भन्ने कुरा हुन्छ। लाइन हाइट माइनस हाइट हामी 35 px राख्छौँ। सो लाइन हाइट यसले चाहिँ लाइन हाइट राम्रो राख्छ। सो यसरी हामी यसलाई यसरी हामी कुनै पनि मेनु बनाउन सक्छौँ। टेक्स्ट माइनस डेकोरेसन हामी टेक्स्ट डेकोरेसन नन राख्न सक्छौँ यसमा र टेक्स्ट ट्रान्सफर्म र
फर्म अनि अप्पर केस क्यापिटल लेटर र तल अन्डरलाइन नभएको हुन्छ अब यो अनि फन्ट माइनस वेट जुन छ अब बोल्ड गरिदियो भने हाम्रो यो बाक्लो पनि हुन्छ यो टेक्स्ट मोटो मोटो र यसमा तपाईलाई अलिकति छुट्याउन मन लाग्यो भने मार्जिन राख्दिनु मार्जिन 2px भनेर राख्दिनु मार्जिनले विभिन्न ब्लकहरुको बीचमा ग्याप राखिदिन्छ अनि यसरी टुक्रिन्छ यो मेनु भन्छ सो अहिले खास यो क्लिक गर्नलाई रेडी छ तर हामी होभर राख्न नि सक्छ यसमा सो ए मै ए इज टु होभर भन्ने राख्दियो भने हामीले यसमा ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौं ब्याकग्राउन्ड माइनस कलर रेड अनि कलर इज टु येलो तातो र अनि माउस होभर गर्दा चाहिँ पहेँलो हुन पर्यो सो यसरी हामीले हेर्नु त अब रिफ्रेश गरेपछि यो यसरी मेनु बन्छ यसरी हामीले कुनै पनि मेनु तयार गर्न सक्छौं र यसलाई वेबसाइटमा हामी इन्क्लुड गर्न सक्छौं सो थ्यांक्स फर वाचिङ माई भिडियोज अनि बेल आइकन बजाउन नबिर्सनु होला र सब्स्क्राइब पनि गर्नु होला थ्यांक यू भेरी मच